कान्ति बाल अस्पतालमा लाइन बसिरहेको एउटा हजुरबाले आफ्नो नातिनीको उपचार गराउन नसक्दाखेरि उनको मृत्यु भयो। मैले समाचारमा पढेँ नियम बनाउनु पर्नेछ। म आफै स्वास्थ्य मन्त्री भएको बेलाको सम्झन्छु, त्यही बेलामा बनाएका नियमहरू छन्। अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन, त्यो नियम छ। अहिले नियम नभएको कारणले गर्दा भएन भनेर ढाकछोप गर्न खोजिएको छ। हाम्रो आँखा अगाडि 5 वर्षीय बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्। यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि माग राख्न चाहन्छु। धन्यवाद। मकवानपुर क्षेत्रको था नगरपालिका वार्ड नम्बर 10 निवासी जितबहादुर गोपाली यति बेला उहाँ पोर्चुगलमा हुनुहुन्छ। आफ्नो छोरीको सुन्दर भविष्यको सपना त्यो साँचेर उचित शिक्षा देउला, दीक्षा देउला, छोरीको भविष्य उज्जवल बनोस् भन्ने त्यो सपना बोकेर उनी 1 वर्षदेखि पोर्चुगलमा छन्। उनको एउटा मात्रै सन्तान हुन् रेजिसा 5 वर्षकी। उनले आफ्नो बुबा कृष्णबहादुर र श्रीमती रीता गोपालीलाई जिम्मा लगाएर उनी पोर्चुगल गए। तर उनको सपना चकनाचुर भयो। त्यो सपना कान्ति बाल अस्पतालको गम्भीर लापरवाही, चरम गैर जिम्मेवारीपन, जसका कारणले गर्दा 5 वर्षको एउटा बच्चा उपचार नपाएर पटक पटक त्यहाँको सेक्युरिटी गार्डलाई भनियो, कर्मचारीलाई भनियो, बिरामी असाध्यै गाह्रो भइरहेको छ, सहन नसक्ने अवस्था भयो, बोल्न बन्द भइसक्यो। कम्तीमा पनि इमर्जेन्सीको ढोका खोलिदेऊ, इमर्जेन्सीभित्र पुग्न देऊ, डाक्टरका पुग्न देऊ, पटक पटक भनियो। तर त्यो निज बच्चा परिवारले यस प्रकारको अनेकौँ अन्याय विनय गर्दा, क्रोधन गर्दा, बिन्ती गर्दा समेत सम्मान्य सभामुख महोदय 2 घण्टा हजुरबुवाको काखैमा बच्चा रहनु पर्ने अन्तिम समयमा 2 घण्टापछि बल्ल तल्ल सेक्युरिटी गार्डलाई ठेलेर, बलपूर्वक ठेलेर इमर्जेन्सी कक्षभित्र प्रवेश गर्ने। त्यसपछि बच्चाको अवस्था अन्तिम भइसकेको थियो। 10-15 मिनटमा रेजिसा ती सानी नानीको मृत्यु भयो। सम्मान्य सभामुख महोदय, मृत्यु एउटा भयो। सिङ्गो परिवार एउटा पीडामा हुनुहुन्छ। यसले के देखाउँछ भने अस्पतालभित्रको चरम लापरवाही, व्यथिति एकातिर देखाउँछ भने यो घटनाको बारेमा त्यहाँको अस्पतालको निर्देशकले जिम्मा लिनुपर्छ कि पर्दैन, त्यहाँको अस्पताल विकास समितिले जिम्मा लिनुपर्छ कि पर्दैन। त्यति मात्र होइन, स्वास्थ्य मन्त्रीज्यूले यो संसदमा आएर यो विषय आज पहिल्यै समय लिएर बताउनु पर्थ्यो, देशलाई बताउनु पर्थ्यो। यो देशभरि यस्ता सरकारी अस्पतालमा यस्ता व्यथिति भइरहेको सूचनाहरू आइरहेको छ। यस बारेमा म सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो घटनामा, त्यो लापरवाही र गैर जिम्मेवारीपनमा जोडिएका अस्पताल व्यवस्थापन समिति, त्यहाँको निर्देशक लगायतको टिम अध्ययनमा ल्याइयोस्, दोषीहरू पर कारबाही गरियोस्, यो माग गर्न चाहन्छु। सँगसँगै म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारको सम्बन्धित म मन्त्रालयको मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अविलम्ब ती पीडितले न्याय पाउनुपर्छ। न्याय पाउने कुराको सुनिश्चितता सरकारबाट हुनुपर्छ, क्षतिपूर्तिको सुनिश्चितता हुनुपर्छ। आइन्दा यस्ता घटना नघटोस् भन्नेतर्फ पूर्ण क्षमतामा चल्नुपर्ने भौतिक पूर्वाधारहरू छ। 52 पूर्ण क्षमतामा आइसियु छ, 52 सय आइसियु छ। त्यो पूर्ण क्षमता चल्ने जनशक्ति बजेटको ठिक ढङ्गले यदि सरकारले व्यवस्थापन गरेको भए यस्तो दुर्घटनाहरू हुँदैन थियो। यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउँदै पीडितले न्याय पाओस्, क्षतिपूर्ति पाओस्, यो माग गर्न चाहन्छु। धन्यवाद। देशको राजधानी काठमाडौँको मुटुङमा रहेको कान्ति बाल अस्पतालको इमर्जेन्सीमा उपचारका लागि ल्याइएकी 5 वर्षीय रोजिसा गोपालीको 2 घण्टामा कुर्नु परेर उपचार ढिलो भएर प्राण त्याग्नु परेको नराम्रो खबरसँग सुरु गर्छु। एउटा आमाको कोख हेर्दा हेर्दै रित्तिएको छ र एउटा परदेशमा पसिना बगाउँदै गरेको बाउको सपना चकनाचुर भएको छ। यो भन्दा लज्जास्पद कुरा हाम्रो लागि के हुन सक्छ सभामुख महोदय? यो सरकारलाई कुनै लाज, शरम, डर, चिन्ता छ कि छैन? हाम्रो निर्लज्जता कहिले सकिने हो सभामुखज्यू? कहिले हामी भ्रष्टाचार, तस्करी, अपराधबाट हाम्रो राजनीति मुक्त हुने हो र रेजिसा जस्ता हाम्रा बालबालिकाले कहिलेदेखि स्वास्थ्य संस्थामा गुणस्तरीय सेवा पाउने हुन् र सरकारको निकम्मापनको दोष कहिलेसम्म स्वास्थ्य कर्मीहरूले मात्रै आफ्नो टाउकोमा बोक्नु पर्ने हो? सम्मान्य सभामुखज्यू, यो सरकारलाई थाहा छ कि छैन यस अस्पतालको ओपिडी दिनमा जम्मा 3 घण्टा मात्रै सञ्चालन हुन्छ। यस अस्पतालको इमर्जेन्सी र ओपिडीमा गरी दैनिक 500 बिरामीहरू आउने गरे
गरेका छन् र अस्पतालमा जम्मा 30 जना चिकित्सकहरूले बिरामीहरू हेर्छन् र उनीहरूले बिरामी मात्र हेर्ने होइन पढ्ने पढाउने काम पनि गर्नुपर्छ। ओपिडीमा देखाउन नभ्याएका बिरामीहरू सबै इमर्जेन्सीमा आउँछन् र त्यतिखेर इमर्जेन्सी पनि ओपिडीमा परिणत हुन्छ। त्यहाँ 100 भन्दा बढी बिरामीहरू पालोमा हुन्छन् र चेक जाँचमा भने जम्मा 1-2 जना चिकित्सकहरू मात्रै हुन्छन् र त्यहाँ खटेका चिकित्सकहरूले इमर्जेन्सी मात्र होइन एनआइसियु पिआइसियु र अन्य वार्डहरूमा पनि सेवा दिनुपर्ने हुन्छ। कान्ति बाल अस्पतालमा हाल 314वटा शैय्या छन्, 60वटा आइसियु पोस्ट अपरेटिभ वार्डहरू छन् भने इमर्जेन्सीमा 2500वटा शैय्या छ। अस्पतालमा आज रहेको बिरामीको चाप बमोजिम अस्पतालमा गुणस्तरीय सेवा दिने के कस्तो मानव संसाधनको आवश्यकता पर्छ विचार नगर्ने नहेर्ने 23 वर्ष पुरानो दरबन्दीबाट अस्पताल चलाऊ भनी सुतेर बस्ने सरकारले स्वास्थ्यको बजेट काट्ने यो सरकारले यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन? नेपाल सरकारको आफ्नै मापदण्ड बमोजिम यति शैय्या सञ्चालन गर्ने अस्पताललाई कम्तीमा 533 जना नर्स चाहिन्छ भनेकोमा यो अस्पतालमा जम्मा 170 जना नर्स मात्रै हुनुहुन्छ र त्यसमध्ये पनि करिब 10 जना नर्स लामो बिरामा र अध्ययन बिरामा हुनुहुन्छ। वीर अस्पताल, गङ्गालाल अस्पताल, महाराजगञ्ज अस्पताल भन्दा कान्ति बाल अस्पतालमा काम गर्ने नर्सहरूको पारिश्रमिक धेरै कम छ भन्नेतिर यो सरकारको ध्यान जानुपर्छ कि पर्दैन? अस्पतालको निर्देशकको नियुक्ति पनि यहाँ उसको काबिलियतको आधारमा हुँदैन सभामुखज्यू, उसको चाहिँ राजनीतिक भागभण्डामै हुने गरेको छ। राजनीतिक भागभण्डामा गरेको 9 महिनामा यो अस्पतालमा 5वटा 6वटा निर्देशकहरू फेरिएको उदाहरण पनि यही अस्पतालमै छ। भनसुनको आधारमा बन्ने निर्देशकले अस्पतालको सुधार नगरी नेताहरूको चाकरी गर्न जानु त स्वाभाविकै हुन्छ नि सभामुखज्यू। यस्ता कुराको जिम्मेवारी सरकारले लिने कि नलिने? यसरी बनेका निर्देशकहरूले अस्पतालको नीति र प्रोटोकल बनाउने कुराहरूमा किन ध्यान दिन्छन् सभामुखज्यू? सभामुखज्यू, यसरी बारम्बार अस्पतालमा दुर्घटना भइरहँदा सम्बन्धित मन्त्रालय र निकायहरूले सधैँभरि छानबिन समिति गठन गर्ने र त्यसको सुई चाहिँ सधैँभरि स्वास्थ्य कर्मीतिर मात्र तेर्स्याउने कुराको त्यो अब गर्न पाइँदैन। यस्ता अनुसन्धानको सुई अब सरकार र नियामक निकायहरूतिर तेर्सिनुपर्छ सभामुखज्यू। अस्पतालमा इमर्जेन्सीभित्र पस्नु अघि ट्रायल सिस्टमको व्यवस्था कसले गर्ने हो? अस्पतालको गार्डलाई ट्रायल्सको अस्पताल जिम्मा दिएर अस्पताल प्रशासन र सरकार ठुलो कुरा गर्न मिल्छ? ट्रायल्स नर्सको व्यवस्था गर्ने जिम्मेवारी कसको हो? त्यो चाहिँ हेर्नु पर्यो नि। बिरामीको चापको ख्याल नगरेर साँझमा ओपिडी चलाउने व्यवस्था किन गर्न नसकेको हो? सिनियर चिकित्सकहरूलाई अस्पतालभित्र राखेर फ्लोरको ड्युटी गर्न किन सरकारले नसकेको हो? त्यसको जिम्मेवारी कसले लिने हो? यस्ता ठुला अस्पतालमा एउटा हेल्प डेस्क छैन, एउटा छुट्टै बिरामीहरूको पिरमर्का हेर्ने ड्युटी अफिसर छैन, इमर्जेन्सीमा कार्यरत डाक्टरहरू र नर्सहरू अस्पतालको सम्पूर्ण व्यवस्थापनको जिम्मेवार हुन सक्दैनन् सभामुखज्यू। उसकोमा पुगेका बिरामीहरूको उसले सही उपचार गर्ने हो, उसले मेडिकल नेग्लिजेन्सको म्याल प्र्याक्टिसको भागीदार हुने हो सभामुखज्यू। अस्पतालमा हुने हरेक दुर्घटनाको जिम्मेवार स्वास्थ्यकर्मीलाई मात्र दिने र सरकार सधैँ चोखिएर जनतालाई झुक्क्याउने कुरा अब गर्न पाइँदैन सभामुखज्यू। सभामुखज्यू, जनताले गुणस्तरीय सेवा पाउने वातावरण बनाउने काम गर्नलाई नै स्वास्थ्य मन्त्रालय र यसका सम्बन्धित निकायहरू खडा गरिएको हो। त्यहाँ सबैलाई सुख सुविधा भोग गरेर ठुलो पल्टेर ठुल्ठुला कुरा गर्नलाई र सारा दोष स्वास्थ्य कर्मीलाई र अस्पताललाई बोकाएर आफूहरू चोखिन पाइँदैन। हरेक सरकारी अस्पतालको यही अवस्था छ सभामुखज्यू। सरकारले यो छानबिन इमान्दारीपूर्वक गरोस्, रेजिसा गोपालीले न्याय पाओस्। यस्ता घटनाहरू बार दोहोऱ्याएर जनता र सदनलाई झुक्क्याउने काम सरकारले अब उपरान्त नगरोस् भनी जोरदार माग राख्न चाहन्छु। हरेक प्रदेशमा एउटा बालरोग अस्पताल खोल्न सरकारले पहल गरोस् भन्ने चाहन्छु।